Hi class 8 students. Today questions number 12. Up to questions number 11 I have already uploaded the videos. Now today questions number 12. Questions number 12 is if a equal to 1, b equal to 2 and c equal to minus 3, then find the value of a equal to 1, b equal to 2 and c equal to minus 3 given. So we should find the value of s, a, b, c, d, s. So questions number 12a solution. 12a solution. Four a square b square is 4s into a. What is the value of a? Value of a is 1. Value of a is 1. यो 1 छ अनि हाम्रो यो 1 को स्क्वायर इन्टु b. व्हाट इज भ्यालु अफ b? b को भ्यालु हाम्रो कति छ त 2. 2 को स्क्वायर देन 4 इन्टु 1 को स्क्वायर कति हुन्छ 1. 2 को स्क्वायर कति हुन्छ त 4. देन 4 1 जा 4, 4 4 जा 16. आन्सर. Similarly, questions number b solution. Questions number b 3a square 3b square c square 3b square c square 3 को 3. what is value of b? b को value 2. 2 को स्क्वायर. what is value of c? c को value छ -3. -3 को स्क्वायर 3 इन्टु 2 को स्क्वायर कति हुन्छ 4 र -3 को स्क्वायर कति हुन्छ त 9. अब 4 3 जा 12, 12 9 जा 12 नामा 108. आन्सर. देन क्वेश्चन्स नम्बर c सोलुसन. क्वेश्चन्स नम्बर c हाम्रो रहेको छ b a पावर b, a को पावर b प्लस b को पावर a. व्हाट इज भ्यालु अफ a? a को भ्यालु हाम्रो कति छ त 1 1. अनि व्हाट इज भ्यालु अफ b? b को पावर कति छ त 2. तो 1 को स्क्वायर प्लस व्हाट इज भ्यालु अफ b? b को भ्यालु कति छ त 2 2. अनि व्हाट इज भ्यालु अफ a? a को भ्यालु कति छ त 1. सो पावर 1. 1 को स्क्वायर कति हुन्छ 1. 2 को पावर 1 भने चाहिँ 2. 2 and 1 3. आन्सर. Now questions number d solution. Questions number d solution. Questions number d is a power c plus c power b minus bc. So what is the value of a? Value of a is 1. what is the power? Power is c. हाम्रो c दिएको छ पावर, त c को भ्यालु कति छ त हाम्रो c को -3 प्लस c. what is the value of c? c भनेको -3 and power b. b को भ्यालु कति दिएको छ त 2 माइनस bc. b भनेको 2 इन्टु c भनेको -3. अब हाम्रो 1 को पावर के दिएको छ माइनसमा दिएको छ. हामीलाई थाहा छ माइनसमा पावर दियो भने हामीले 1 बाइ गरेर लेख्नु पर्छ. 1 को क्यूब प्लस -3 को स्क्वायर कति हुन्छ 9. अनि माइनस माइनस प्लस माइनस इन्टु माइनस प्लस 2 3 जा 6. अब 1 को क्यूब कति हुन्छ 1 नै हुन्छ है. 1 को क्यूब 1. 1 को क्यूब कति हुन्छ त 1 प्लस 9 प्लस 6. 1 ले 1 लाई डिभाइड गर्यो भने कति हुन्छ 1. 1 प्लस 9 प्लस 6 16. आन्सर. नाउ क्वेश्चन्स नम्बर e. क्वेश्चन्स नम्बर e सोलुसन. क्वेश्चन्स नम्बर e a पावर b, a को पावर b, b को पावर c and c power a.
सी को पावर ए। वाट इज भ्यालु अफ ए? ए को भ्यालु कति छ त 1 एन्ड पावर बी दिएको छ, बी को भ्यालु कति छ त 2, 1 को स्क्वायर इन्टु बी को भ्यालु कति दिएको छ त 2 र सी को भ्यालु कति दिएको छ त -3 इन्टु सी को भ्यालु कति छ त हाम्रो -3 र ए भनेको कति दिएको छ त हाम्रो 1, 1 को स्क्वायर कति हुन्छ 1 नै हुन्छ इन्टु हाम्रो पावर यहाँ माइनसमा दिएको छ भने के हुन्छ 1/2 को क्युब इन्टु हाम्रो -3 को पावर 1 छ, पावर 1 भनेपछि कति हुन्छ -3 नै हुन्छ। अब 1 हैन, अब यसलाई हाम्रो कति हुन्छ त मल्टिप्लाई गरेर 1 1 जा 1 अनि 3 1 जा 3 -3/2 को क्युब कति हुन्छ 8 आन्सर। नाउ एफ solution, questions number F solution, a power b plus c, b power c plus a and c power a plus b। हाम्रो a को भ्यालु कति दिएको छ त a को भ्यालु 1 अनि b को भ्यालु कति दिएको छ त 2 प्लस c को भ्यालु कति दिएको छ त -3, सी को भ्यालु कति दिएको छ त -3, हामीले ब्र्याकेट दिएर लेखौँ -3 इन्टु बी को भ्यालु कति दिएको छ त 2, सी को भ्यालु कति दिएको छ त -3 प्लस ए को भ्यालु कति दिएको छ त 1 इन्टु सी को भ्यालु कति दिएको छ त -3, ए को भ्यालु 1 प्लस बी को भ्यालु कति त 2 1। अब कति हुन्छ त 2 प्लस -3 इन्टु 2 -3 बाट 1 घट्छ त कति हुन्छ -2 इन्टु -3 2 and 1 3। अब 1 को पावर कति हुन्छ त -1 इन्टु अब यो कति हुन्छ हाम्रो यो 1/2 को स्क्वायर पावर माइनसमा दियो 1/, हुन्छ इन्टु 3 को क्युब कति हुन्छ -27। अब 1 को पावर -1 छ भने 1/1 है 1/1 इन्टु 1/2 को पावर 2 छ भने कति हुन्छ 4 इन्टु -27। अब के हुन्छ त हाम्रो अब हाम्रो मल्टिप्लाई गरौँ माथि 1 1 जा 1 इन्टु 27 -27 -27/4 आन्सर -27/4 आन्सर। Now questions number G. Questions number G. Questions number G solution. Questions number G solution. Questions number G रहेको छ हाम्रो a power b minus c, b power c minus a and c power a minus b। a को पावर a को भ्यालु कति छ त 1, b को भ्यालु कति छ त 2 माइनस c को भ्यालु कति छ त -3 इन्टु b को भ्यालु कति छ त b को भ्यालु 2, c को भ्यालु कति छ त -3 माइनस a को भ्यालु कति छ त 1 इन्टु c को भ्यालु कति छ त -3 अनि a को भ्यालु कति छ त 1 माइनस b को भ्यालु कति छ त 2 1 2 माइनस माइनस प्लस 3 इन्टु 2 माइनस 4 इन्टु -3 अनि -1। 1 को पावर कति त 5 इन्टु 2 को पावर -4 भने 1/2 पावर 4 इन्टु -3। पावर माइनसमा छ है, माइनसमा छ भने हाम्रो 1/-3 1/-3। अब हाम्रो 1 को कति 1 नै हुन्छ 1/16 इन्टु 1/3 कति हुन्छ 1 1 जा 1 1/48 1/48 आन्सर -3।
Okay, class 8 students, questions number 12 I has completed. Now questions number 13 I will provide you next videos.